सल्लाह सबैजनाले बिहे गर्न पाउनुहुन्छ नि त होइन. अब चाहिँ यो आफ्नै घरमा किन लैजाने निर्णय गर्नुभयो त. हाम्रो जनक पाण्डे बुवालाई कतिजनाले चिन्नु भएको छ, उहाँ चाहिँ फिजिसियन डक्टर हुनुहुन्छ र उहाँको उहाँ चाहिँ विशेष हुनुहुन्छ होइन. हाम्रो बुवा र मम्मीले किन आफ्नै घरमा लैजाने निर्णय गर्नुभयो त. बुवा म बुवाको मुखबाट बुवाले चाहिँ यहाँ आएर थेरापी एक दिन मात्रै गर्नुभएको छ बुवा, ए दुई तिन दिन गर्नुभएको रहेछ. मम्मी चाहिँ निरन्तर आउनु भएको थियो, बुवा आफू पनि अब डक्टर बिजी भएको कारणले आउन सम्भव हुनु भएको थिएन. किन लैजाने निर्णय गर्नुभएको त, सायद मम्मी आइराखेर मम्मीले भन्नुभयो होला. हामी हाम्रो बुवाकै मुखबाट चाहिँ कुरा सुन्नेछौँ. मम्मी बार हुन्छ एकचोटि हाम्रो बुवाको लागि जो दात हालिदिनु छ है. आदरणीय बुवा आमा दिदी बहिनीहरू, खास गरेर मलाई भन्दा त हजुरहरूलाई धेरै अनुभव भइसकेको हुनुपर्छ यो मेसिनको सम्बन्धमा. अब हाम्रो मेरुदण्डबाट निस्कने सम्पूर्ण नसाहरू नै हाम्रा सम्पूर्ण चाहिँ अर्ग्यानहरूलाई, हाम्रा अङ्ग प्रत्यङ्गहरूलाई चलाउनलाई मद्दत गर्ने एउटा इलेक्ट्रिसिटी प्रदान गर्ने एउटा अङ्ग हाम्रो मेरुदण्ड हो. अब यो हजुरहरूलाई थाहा भएकै कुरा हो. अब त्यसमा खराबी आउँदा हामीहरूलाई धेरै किसिमका रोगहरू लाग्छन्, त्यो सबै कुरालाई सबैलाई जानकारी भएकै कुरा हो. अब मान्छे फेरि एउटा यस्तो प्राणी हो, अब जन्मेपछि नमरी हुँदैन, बच्चा भएपछि बुढो नभई हुँदैन, बुढेसकाल जति लाग्दै जान्छ त्यति चाहिँ हामीहरूलाई रोगले फेरि त्यति आक्रान्त गर्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो. त्यसकारण हामीहरूलाई सबैभन्दा पनि धेरै चाहिँ समस्या बुढेसकालमा आउने भनेको समस्या नसा सम्बन्धी, हड्डी सम्बन्धी, मानसिक सम्बन्धी, सुगर प्रेसर, अब ग्यास्ट्रिक इत्यादि रोगहरूले हामी आक्रान्त हुनै पर्छ. यो बाध्यता हो हाम्रो शरीरको. त्यसकारण यसबाट हामी केही बच्नको लागि हामीसँग केही उपाय छ भने हामी केही दुई चार वर्ष राम्ररी बाँच्नको लागि हामीले त्यसलाई लाइफ पिएससम्म केबाट बाँच्न सकिन्छ त भनेर हामी खोजिराखेकै हुन्छौँ. अब त्यो सन्दर्भमा अब अहिले यो मेसिन जुन हजुरहरूले प्रयोग गर्दै आउनुभएको छ, हामीले पनि यसलाई साह्रै रुचायौँ. यो मेसिनले हामीलाई धेरै मद्दत दिएको, दुई चार वर्ष सजिलै बाँच्न सिकाएको, बाँच्ने एउटा मौका दिएको हामीले अनुभव गरेका छौँ. अब यसलाई हजुरहरूले जुन अप्नाइराख्नु भएको छ यसको लागि हामी सबै भाग्यमानी सम्झनुपर्छ. जुन यो सेन्टरले हामीहरूलाई यो मेसिनसम्म लिएर आएर जोड्ने मौका दिएको छ, यसको लागि सबभन्दा पहिलो त हामी यस सेन्टरका सञ्चालिका भनौँ भन्जु नानीलाई हामी धेरै धेरै मुरी मुटुदेखि धन्यवाद प्रदान गर्छौँ. हजुरहरूलाई सबै कुरा थाहा छ हामीलाई. अब यस मेसिनले केही आरोग्यता प्रदान गरोस् भनेर हजुरहरूको अमूल्य आशीर्वादको हामी आशा राख्छौँ. अब यही नै हो. धेरै धेरै धन्यवाद हाम्रो जनक पाण्डे बुवा र हाम्रो कला मम्मीको लागि. उहाँहरूले आज मेसिन लानु भएको छ र यो खादामालाहरू लगाएर हामीले हजुरहरूलाई आशीर्वाद दिनुभएको छ नि. दिन बाँचेको छ होइन, उहाँले जुन आशीर्वाद पनि भन्नुभएको छ नि होइन. धेरै मम्मी बुवाहरूले आशीर्वाद दिनुभयो भने फेरि छिटो लाग्छ नि त मम्मी बुवाहरू होइन. त्यही भएर उहाँहरूलाई हामीले बिदाई गर्दा गर्दै हजुरहरूले चाहिँ उहाँहरूलाई एकदम एकदम राम्रो होस्, एकदम लाभ मिलोस् यो मेसिनबाट भनेर आशीर्वाद पनि दिनु होला है. ल जोरदार तालीले आशीर्वाद दिनु है.